हरिः ओम्। नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजन्मानसनिवासाय श्रीराधाकृष्णाय मन्नाथो श्रीजगन्नाथ मद्गुरु श्रीजगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्रीगुरवे नमः। गौरांगं रसमयं नित्यं रसाचार्यं रसोत्सुकं श्रीरामहर्षणदेवाख्यं सद्गुरुं प्रणमाम्यहम्। बंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा धरुणबिम्बफलाधरुष्टः पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर। ब्रजे बसंतं नवनीत चौरम गोपांगनानां चतुकोल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यं पुरुषं नमामि। हे नाथ यो पतित को अपराध समझे पकड़े लगा मतलक स्नन दे बिंदे जो परच दुख यसमा स्वप्न गराओ हे कृष्ण शांति रस को सरिता बगाओ। हे कृष्ण वृंदावन का बिहारी हे सत्य का सुंदर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उद्धार हमरो करहे मुरारी उद्धार हमरो करहे मुरारी। ब्रजलता तरुतल बैठ कर पल भर करूं विश्राम ब्रजरज मुख में डाल के सब बोलो श्री राधे श्याम सब बोलो श्री राधे श्याम सब बोलो श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर सर्वांतर्यामी सर्वमुक्तिदाता अखिल कोटि ब्रह्मांड अधिनायक सर्वेश्वर सर्वाधिपति कुंज निकुंजेश्वर राधारमण बाधाहरण रुक्मणी रमण श्री आधार केवल आधार निराकार निर्विकार निर्विकल्प निरीह अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु भगवान को दिव्य वांग्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण में उपस्थित संपूर्ण श्रद्धेय माता पिता बंधु बांधव टाढा टाढाबाट पाल्नुहुने श्रद्धेय भक्तजनहरू र आफ्ना घरका छोटा कोठाहरूमा बसेर यी मधुर बाणीहरूलाई आफ्नै घरबाट सुनिरहनु हुने सम्पूर्ण भक्तजनहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। हृदयदेखि कोटि कोटि नमन वन्दना छ। आयोजक परिवार यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोहमदान्धकार नासं विदाय हि ततोदयते विवेक उदयते विवेक। आज भाग्य उदय भएर आयो र त यो घरमा यो पुराणको आयोजना भयो। पुराणका आयोजनाहरू कहाँ त्यत्तिकै हुन्छ र सोचेर कल्पना गरेर मात्रै हुने कुरा हो र ईश्वरीय कृपा बिना के चाहिँ सम्भव छ र यो संसारमा। त्यही भएर आज उनी प्रभुको कृपाद्वारा यो आयोजना भएको छ। व्यासमा आसिन गुरुदेवका चरणमा हृदयदेखि नै नमन वन्दना। सङ्गीतकार मित्रहरू र यहाँहरू सम्पूर्णमा राधे राधे टक्र्याउँछु। एकचोटि प्रेमले भनिदिनुहोस् न राधे राधे। राजा गर्दै भन्दै तेस्रो दिन पनि यो सायंकालीन सत्रलाई ईश्वरीय मधुर गुणानुवाद गाउने सुअवसर भगवानको कृपाबाट प्राप्त भएको छ। र आउनुस्
मन र वाणीलाई पवित्र गर्नको लागि एकछिन भगवान नामको आश्रय लिनुपर्छ। कोही कहे गोविन्द कोही गोपाल, कोही कहे गोविन्द कोही गोपाल, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। कोई कहे गोविंद कोई गोपाल, कोई कहे गोविंद कोई गोपाल, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। गोविंद गोपाल गोविंद गोपाल, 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 मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। हरि बोल श्री राधे। राधा ने श्याम कहा मीरा ने गिरधर, राधा ने श्याम कहा मीरा ने गिरधर, राधा ने श्याम कहा मीरा ने गिरधर, राधा ने श्याम कहा मीरा ने गिरधर। खूब जाने कृष्ण कहा खूब जाने नटवर, कुंती ने कृष्ण कहा खूब जाने नटवर। ग्वालों ने तुमको ग्वालों ने तुमको पुकारा गोपाला, ग्वालों ने तुमको पुकारा गोपाला। मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला, मैं तो कहूँ सावरिया बांसुरिया वाला। हरि ओम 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 हरि ओम। सवेरे गाँव में हरि ओम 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 हरि ओम। हरिहर भगवान को जय जय हो, राधा गोविंद भगवान को जय हो। दिव्य पावन भगवान को यो वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण श्रवण गर्न उपस्थित सम्पूर्णलाई यी भगवानका मधुर वाणीहरूले जसको हृदय यी मधुर वाणीहरूद्वारा पवित्र बनेका छन्, आह्लादित बनेका छन्। वास्तवमै हामी भाग्यमानी छौँ। ईश्वरको अनुग्रहबाट मनुष्य जीवनमा सम्पूर्ण कुरा प्राप्त हुन्छ, परन्तु जब हामी मनुष्य चोला प्राप्त गरेर पनि समय र यो जीवनलाई बुझ्न सकेनौँ भने दुःख सुरु हुन्छ। अनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी हाम्रो जीवनमा हाम्रो शरीरभित्र प्रवेश गरेर बसेका हुन्छन्। जब यी विकारहरूलाई हामीले बुझेर मनन गरेर भित्रबाट निकाल्न सक्छौँ तब मात्र हामी शुद्ध हुन्छौँ,
तब मात्र हामीले गरेका सबै शुभाति शुभ कर्महरू साकार भएर जान्छ। अत्यन्त दिव्य पावन प्रसंग हिजोको महात्म्यको प्रसंगमा भक्ति महारानीले नारद मुनिको दिव्य ध्यान गर्नुभयो। जयति जगति मायाम यस्य काया दबस्ते वचन रचनमेकं केवलं साकलयः ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि भनेर स्तुति गरे। हे नारद मुनि, हजुरले ध्रुव र प्रह्लाद जस्तो भक्तलाई पनि सत्मार्गमा ल्याउनु भयो। हजुरको ज्ञान, हजुरको भक्ति, हजुरले दिनुभएको उपदेशले नै उनीहरूको जीवन सार्थक बन्न गयो। भगवान, अब हजुरले नै मेरो दुःख निवारण गर्नुपर्छ भन्नुभयो। नारद सम्झाउनुहुन्छ, हेर देवी भक्ति, किन चिन्ता गर्छौ? वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथाम श्री कृष्ण चरणाम भोजम स्मरह दुःखम गमिष्यति भन्नुहुन्छ। वृथा खेदयसे बाले, हे देवी किन चिन्ता गर्छौ? अहो चिन्ता तुरा कथाम श्री कृष्ण चरणाम भोजम, श्री कृष्ण को चरणलाई ग्रहण गर न। जब ईश्वर को चरण शरण ग्रहण गर्दछ जीवले, तब जीवको तापत्रय सकिन्छ। तापत्रय भनेको कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन हुन्छन् उदास, थोरै थोरै सब दुखी सुखी रामको दास भनिएको छ। कोही तनबाट दुखी छ, कोही मनबाट दुखी छ। तनबाट शरीरबाट दुःख छ नि, रोग लागेको छ अनेक प्रकारको। मरेकाको धर्म मित्र, विद्या मित्र विदेशीको, रोगीको औषधि मित्र, नारी मित्र गृहस्थको भनेको छ नि। आज रोग लागेको छ, सबैभन्दा रोगीको लागि ठुलो मित्र के हो? औषधि हो। गोजीमा हरपल हरदम उसले जति साथ कसले देला र रोगीलाई औषधिले साथ दिन्छ नि त। त्यही भएर किन चिन्ता गर्छौ? वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथा श्री कृष्ण चरणाम भोज, श्री कृष्णको चरण ग्रहण गर न, सबै तापत्रय सकिन्छ। तनको दुःख, मनको दुःख, धनको दुःख, जनको दुःख सबै सकिन्छ। यति नै होइन हजुर, तनको दुःख, मनको दुःख, धनको दुःख र जनको दुःख। जन भनेको सन्तान, सन्तानको दुःख होइन। पहिलो कुरा सम्पत्ति छ हजुरसँग, अनि हजुर स्वस्थ पनि हुनुहुन्छ, घरमा शान्ति पनि छ। एउटा सन्तान भइदिएन भने पिर पर्यो कि परेन? मन त भाँच्यो नि त। सन्तान त छन् अनि सम्पत्ति पनि छ हजुर घरमा, परन्तु त्यही घरमा झै झगडा दिने पछि भइरहन्छ भने पनि सुख छ र हजुर? छैन। जुन घरमा सन्तान छन् सुख शान्ति पनि छ, अब धन छैन, बिहान बेलुका खाना लाउनै गाह्रो छ, कसरी टार्ने, त्यो पनि त दुःख छ नि हजुर। यो चारवटा दुःखले सबैलाई सताएको छ। मलाई पनि सताएको छ, एउटाले मलाई सताएको छ, अर्कोले हजुरलाई सताएको छ। सताउनु त सबैलाई सताएको छ नि। कोही पनि सुखी छैन आज। कारण के त भन्दाखेरि मन स्थिर भएन, मन चञ्चल भयो। त्यही भएर कोवा दरिद्रो, हे देवी कोवा दरिद्रो, तिमीलाई थाहा छ संसारको दरिद्र को हो? हे विशाल तृष्णा, जसका धेरै इच्छा चाहनाहरू छन्। एउटा पुरा नभए अर्को आइहाल्छ इच्छा, एउटा पुरा नभए अर्को टाँसिहाल्छ। त्यो चाहिँ सबभन्दा संसारको दरिद्र हो भक्तवत्सल भगवानको। त्यसो हुँदाखेरि किन चिन्ता गर्छौ? द्रौपदी च परित्राता एन कौरव कस्मलात पालिता गोप सुन्दर्य सकृष्ण क्वापि नो गतः। जुन परमात्माले जब 5 पाण्डवहरूसँग सम्पत्ति पनि हारे, सर्वस्व द्युत क्रीडामा जुवामा हारिदिए सर्वस्व सम्पत्ति। कौरवहरूले 5 पाण्डवलाई बन्दी बनाएर राखे। अझै भन्छन्, ए पाण्डव हो तिमीहरूसँग एउटा सम्पत्ति छ, त्यो सम्पत्ति जुवामा हाल्दियो। हामीले त सर्वस्व हार्यौँ, घर पनि हार्यौँ, सम्पत्ति पनि हार्यौँ, केही छैन हामीसँग, हामी स्वयं बन्दी भएर बसेका छौँ, अब के छ हामीसँग भने 5 पाण्डवले। कौरवहरू भन्छन्, एउटी चिज छन् तिमीहरूसँग सम्पत्ति, श्रीमती, त्यसलाई पनि जुवामा हाल्दियो भने कौरवहरूले। हेर्नुहोस्, दूषित बुद्धि भएपछि केही लाग्दैन। पाण्डवहरूले भने के गर्नु, कसरी हाल्नु, पत्नीलाई कसरी हाल्नु? जुवामा हाल्न सक्दैन, अरू केही भन।
ए पाण्डव हो, तिमीहरूलाई थाहा छ यदि जुवामा पत्नी राख्यौ र कथन कदाचित जित्यौ भने पत्नी पनि तिमीहरूको, अहिलेसम्म हामीले जिते जति सर्वस्व तिमीहरूको भयो। एकचोटि लु जुवा खेल भने। हेर्नुहोस् है, अब धर्म सङ्कटमा परे। जित्यो भने त सर्वस्व जित्यो, अघि हारेको पनि सर्वस्व जित्यो, पत्नी पनि आफ्नै भइन्। तर अब नजित्दा चाहिँ गाह्रो छ, फेरि सङ्कट पर्यो, के गर्नु कसो गर्नु। अन्तिममा सबैले त्यति बेला भीष्म पितामहले गल्ती गर्नु भएछ। भीष्म पितामह एउटा गार्जेन भएर, अग्रज भएर उहाँले बोल्नुभयो, गलत बोल्नुभयो। ए पाण्डव हान्देऊ भन्नुभएछ। त्यति भन्ने बित्तिकै भीष्म पितामहले भनेको जे पनि मान्ने। हजुरबाले बोलेको नातिहरूले मान्छन् नि। हजुरबाले नातिलाई भने हान्देऊ भने, भन्ने बित्तिकै हानिदे। हान्दाखेरि सर्वस्व हारे, द्रौपदी पनि हारे। हारेपछि कौरवहरू भन्छन् दुर्योधन, ए दुशासन जा गएर त्यो द्रौपदीलाई घिसारेर लिएर आइज। राजसूय यज्ञ भएका बेलामा जब म चिप्लेर भित्तामा चिप्लेर भुइँमा चिप्लेर लडेका थिएँ, त्यति बेला केस भिजारेर गदगद गरेर हाँसेकी थिएँ, खित्का छोडेर। त्यो खित्का छोडेका दिन, त्यो खित्का छोडेर हाँसेका दिन मैले कल्पना गरेका थिएँ, मैले प्रतिज्ञा गरेको थिएँ कि यसलाई म सभामा ल्याएर यो यसको केसमा समातेर मेरा यहाँ तिग्रामाथि बसाउन सकिनँ भने त के र भनेको थिएँ। त्यो इच्छा आज पुरा भयो। यी बन्दी पनि भए, अब पत्नी पनि हारे, हाम्रो इच्छा अनुसार चल्नुपर्छ, त्यसलाई लिएर आइज भने दुशासनलाई दुर्योधनले हराए। दुशासन दौडेर गयो, यसो हेऱ्यो भित्र कक्षमा बसेकी थिइन् द्रौपदी। मासिक धर्म रहेछ सज्जन, रजो धर्म, मासिक धर्म बारिरहेकी रहेछन्। त्यस्तो अवस्थामा अत्यन्तै उत्तम व्रत पालन गरेर बसेकी भित्र दुशासनले गएर भने, ए द्रौपदी, सभामा बोलाउनु भएको छ महाराज दुर्योधनले तिमीलाई जुवामा तिमीरा 5 पाण्डवले हालिदिए, तिमी हारेकी छौ, तिमी त दासी भयो, लहिन अब हाम्रा इच्छा अनुसार भने। ए हजुर, म त मासिक धर्म बार्दैछु। अनि कसरी हार्नुभयो त? के म उहाँहरूको निजी सम्पत्ति के हो? म वस्तु हो? म गुडिया हो? म खेलाउना हो र मलाई चाहिँ जुवामा हाल्न मिल्छ त? पतिले भनी कराइन् कति, तर सुनेन दुशासनले। नामै दुशासन कसरी सुन्थ्यो होला र सज्जन? सुनेन। केसमा समातेर घिसार्दै घिसार्दै रुन्छन्, कराउँछिन्, कति तडपिन्छन्। छोडिदेऊ न छोडिदेऊ, यो 4 दिन चाहिँ बितोस् न, कमसेकम 4 दिन पछि लानु घिसार्दै, अहिले नलैजा मलाई। 4 दिन त कमसेकम छोड्दै भन्दा तँलाई 4 दिन किन छोड्नु, त दासी होस् हिँड भनेर जबरजस्ती लिएर गयो, सभामा पुर्यायो। सज्जन, कस्तो दुःखको कुरा छ। एउटी अबला नारी, कोही छैन साथमा, श्रीमान त छन्, बन्दी भएर शिर निहुर्याएर झुकेर बसेका छन्। भीष्म पितामह पनि द्रौपदीलाई ल्याएको देख्दा त्यति बेला चाहिँ शिर निहुर्याएर बसेछन्। अब कसरी हेर्नु बुहारी नाङ्गिएको, आपत्ति छ। त्यसमा पनि नातिनी बुहारी चाहिँ नाङ्गिएको हेर्नु पर्दैछ। हे भगवान्, दुर्दशा कसरी सहनु। त्यति बेला कसैले पुकारेनन्, भन्छन् हे स्वामी हो, हे पाण्डव हो, मेरो रक्षा गर न तिमीहरू, हामी सक्दैनौँ, हामी बन्दी भयौँ। निहुराए, शिर निहुर्याए। कोही त होला भीष्म पितामह, हजुरले रक्षा गर्नुहोस् न भने, त्यो पनि भएन। सबैलाई पुकार गर्छिन्, है कोही त हेर न। हे महाराज धृतराष्ट्र, हजुर त केही बोल्नुहोस्। हजुर त बाहिरबाट आँखा देख्न नसके पनि भित्रको हृदयमा त दया होला नि, केही त भन्नुहोस् न आफ्ना छोराहरूलाई भनिन्। द्रौपदीले कसैले मानेनन्। दुशासनलाई दुर्योधनले भन्छ, हे दुशासन, खोलिहाले त्यसको साडी, खोलेर नाङ्गेदार पारिहाल, अनि थबक्क ल्याएर चाहिँ घिसारेर यहाँ ल्या मेरो छेउमा भने। अब साडीमा च्याप्प समात्या छ। दुशासनले खिच्न लाग्यो, तान्न लाग्यो, यसो गरेर पकड्छिन्। हाय राम, हाय श्याम, हाय श्याम, हाय श्याम भनिन्। सारा बल लगाइन् तर सकिनन्। अन्तिममा दाँतले साडीलाई च्यापिन्, अनि दाँतले साडीलाई च्यापेर मुखले भन्छन्, तर उच्चारण सुनिँदैन, सुनिँदैन, बुझिँदैन। श्याम, हे श्याम, हे श्याम सुन्दर, हे श्याम सुन्दर भनेर पुकारछिन्। कसैले सुन्दैन, कोही केही गर्न सक्दैन। भगवान कृष्ण द्वारिकामा हुनुहुन्थ्यो। द्वारिकामा भगवान कृष्णलाई रुक्मिणीले भोजन गराउन थालीमा तयार राखेको यसरी घाँस उगाएको साडी दाँतले पनि छोड्यो। छोड्ने बित्तिकै झ्याप्पा हात यस्तो गरेर बिन्ती गरेन्, हे श्याम, श्याम सुन्दर ते दास्यम, हे भगवान श्याम सुन्दर, म हजुरको शरणमा परे। अब मेरो लाज हजुरले बचाउनु पर्छ। इच्छा छ बचाउनुहोस्, छैन भने म नाङ्गेको हेर्नुहुन्छ भने हेर्नुहोस्, केही छैन। आज मैले सकिनँ, जति बल लगाइसकेँ, अब म सक्दिनँ भनिन्। अन्त्यमा च्याप्प हात यसो गरेर जोडेर भगवानलाई पुकार गरेको। द्वारिकामा भोजन गर्दै गरेका भगवान तत्काल अन्तर्ध्यान हुनुभयो र इन्द्रप्रस्थ नगरी हस्तिनापुरको भित्तामा आएर छाया रूपमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको
भगवानले दिव्य स्वरूप धारण गर्नुभयो, छाया स्वरूप साडीको रूपमा आफ्नो स्वरूपलाई विस्तार गरिदिनु भयो। जति टाढे खिच्यो त्यति, जति साडी खिच्यो त्यति आउँदै गर्छ, जति साडी खिच्यो त्यति आउँछ। पुकार गरे के गरेछिन् द्रौपदी भक्तवत्सल भगवानको। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। कृष्ण साह्रै विपत पर्यो मलाई। हे कृष्ण दुष्ट दुशासनले ल्यायो चुल्टो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्टो समातेर, दुष्ट दुशासनले ल्यायो चुल्टो समातेर। सहयोग गर्ने कोही छैन, सहयोग गर्ने कोही छैन भनी उसले ठानेर, भनी उसले ठानेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। कृष्ण साह्रै विपत पर्यो मलाई। हे कृष्ण दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो। पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण सारी बनी आइदेऊ न, द्रौपदीको लाजै बचाउन। हे कृष्ण कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर। सारी छोड्न लाग्नु भयो,
सारी छोड्न लाग्नु भयो माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण धन्य सारी बनेर आए हो, द्रौपदीको लाजै बचाए। हे कृष्ण धन्य सारी बनेर आए हो, द्रौपदीको लाजै बचाए। कृष्ण द्रौपदीको लाजै बचाए, कृष्ण द्रौपदीको लाजै बचाए। हे कृष्ण भक्तवत्सल भगवान को जय हो। द्रौपदी च परित्रातः येन कौरव कस्मलात् पालिता गोप सुंदर्या स कृष्ण क्वापि नो गता। हे देवी, त्यसरी भगवान कृष्ण आउनुभयो अनि आएर साडीको स्वरूपमा प्रभुले आएर रक्षा गर्नुभयो, द्रौपदीको त्यसरी लाज बचाउनु भयो। उनी परमात्माले के भन्नु र, ईश्वरको अगाडि त कसैलाई पनि भगवानले न्याय र अन्याय गर्नुहुन्न, भगवान त समान हुनुहुन्छ। ईश्वर समदर्शी कहावा भनिन्छ, ईश्वरलाई समदर्शी भनिन्छ, सबैलाई समान दृष्टिले हेर्नुहुन्छ परमात्माले। हे भक्ति देवी, मलाई त त्यो दिनको याद आउँछ भगवान कृष्णलाई जब दुर्योधनले 84 व्यञ्जनको भोग लगाएर भोजन बनाएर 84 प्रकारको परिकार बनाएर 84 प्रकारको भोजन बनाएर जब दुर्योधनले भगवान कृष्णलाई निम्तो गर्यो, हे कृष्ण आज मेरो घरमा हजुर आएर 84 व्यञ्जनको भोग गरिदिनुहोस् है, भोग लगाइदिनुहोस् भन्यो। त्यही दिन यता विदुरजी दास, विदुरको घरमा केही छैन, जो दुर्योधनहरूको सेवा गर्दाखेरि जे खानेकुरा मिल्छ त्यही लगेर घरमा राख्थे, परन्तु भगवानको सेवा गर्थे, बिहान दिउँसो बेलुका त्रिकाल सेवा गर्थे। अब निष्ठा कसको ज्यादा छ त भन्दा दुर्योधनको भन्दा ज्यादा चाहिँ निष्ठा विदुरजी महाराजको छ। विदुरकी पत्नी सुदेशना भगवानको 3 चोटि सेवा गर्छिन्, बिहान दिउँसो र बेलुका त्रिकाल सेवा गर्छिन्। यति भक्ति गर्छिन्, भगवानको मन्दिर अगाडि बसेर रुन्छिन्, हे प्रभु कुनै दिन त यो गरिबको झुपडीमा पनि हजुरले पाइला हालिदिनुहुन्छ होला नि प्रभु कृष्ण। एकादशीको व्रत लिन्छिन्, तुलसीको सेवा गर्छिन् विदुरकी पत्नी सुदेशना। एक दिन जब दुर्योधनले भोजन गराउनको लागि 84 व्यञ्जन बनाएर भगवान कृष्णलाई निम्तो गर्छिन्, हे कृष्ण आज हाम्रो राजमहलमा ठुलो भोजनको व्यवस्था गरेको छ, 84 व्यञ्जन छ, भोजन गर्न आऊ है, त्यसरी बोलायो। त्यही दिन विदुरजीले भन्नुभयो, मेरी पत्नी सुदेशनाले पनि बोलाएकी छिन् प्रभु, मेरो घरमा गइदिनु हुन्छ होला नि। भगवान कृष्णले भन्नुभयो, म कता जाउँ त, जानुपर्ने एकै दिन हो, विदुरकातिर जाउँ कि कता जाउँ त, म दुर्योधनकातिर जाउँ। यसो विचार गर्नुभयो भगवान त भावग्राही जनार्दन, भगवान त भाव स्वीकार गर्नुहुन्छ, भोजन स्वीकार गर्ने होइन, भगवान परिकार स्वीकार गर्ने होइन। भगवानले विचार गर्नुभयो, जस्तै जे भए पनि यो दुर्योधनले मलाई खुवाउनु भनेको, यसले अहंकार र अभिमान गरेर लिएर जान्छ अनि भोजन गराउँछ। महाराज मेरोमा त 84 व्यञ्जन छ, भन्नुहोस् के खानुहुन्छ भन्छ। म त ब्रह्म हुँ, म त ईश्वर हुँ, मैले जे भए पनि भक्तको भक्तिलाई स्वीकार गर्नुपर्छ। आज विदुरकी पत्नीले त्यो भाव र भक्तिले मलाई पुकार गरेकी छिन्, कहिले मेरो घरमा प्रभु पधार्नुहुन्छ भनेर कुरिरहेकी छिन् ती विदुरानी। ती विदुरानीकामा मैले अवश्य जानुपर्छ भनेर विदुरजीलाई खबर पठाउनु भयो, विदुर म तिम्रै घरमा आउँछु है भन्नुभयो। 84 व्यञ्जन छोडिदिनु भयो, अब के पाउनुहुन्छ त भगवान। विदुरका द्वारमा जानुभयो, यसो गएर आँगनमा गएर ठ्याक्कै टेक्नु भएको भगवानले विदुरानी भित्रबाट दौडेर आइन्। महाराज आउनुभयो, हे कृष्ण हे कृष्ण हे कृष्ण, फूल लिएर आइन् हातमा, फूल छर्किँदै आँगनमा छर्किँदै प्रभु मेरो द्वारमा प्रवेश गरिदिनुहोस्, मेरो कक्षमा गइदिनुहोस्, आफ्नो कोठामा भित्र लिएर गए। भगवान भन्नुहुन्छ, म त भोकै आएको छु, दुर्योधनले पनि निम्तो गरेको थियो, तर म त 84 व्यञ्जन छोडेर आएँ। सुदेशना तिम्रो भक्तिले गर्दाखेरि साह्रै भोक लागेको छ, केही त खानेकुरा खुवाउ न सुदेशना भन्नुभयो। मलाई साह्रै भोक लागेको छ भन्नुभयो। भोक लागेको छ भन्ने बित्तिकै विदुरानी भन्छन्, के खुवाउँ र, हामी त दास दासी हौँ,
कहाँबाट के छ यसो हेरेको भगवान हजुरको नाममा मैले चढाएकी छु एउटा फल छ म हजुरलाई त्यही पहिले खुवाइहाल्छु ल अनि त्यसपछि अरू भोजनको व्यवस्था गर्छु भने थिएन केही पनि भित्र गइन यसो भगवानलाई चढाएर राखेको एउटा कदली रहेछ कोलाको फल रहेछ हेर्नुहोस् है त्यही कोलाको फललाई निकालेर लिएर आइन् भगवान कृष्ण बस्नुभयो कहाँ बस्नुभयो भगवान यहाँ बस्नुहोस् न भन्दा म त साह्रै थाकेको छु भन्नुभयो भुइँमा ड्याममै त्यत्तिकै बस्नुभयो आज गरिबको घरमा आएर भगवान राम्रो खोज्नुहुन्न भुइँमा बस्नु भएको छ साह्रै भोक लागेको छ छिटो न सुदेशना भन्नुहुन्छ सुदेशनाले भित्रबाट कोला लिएर आएर यसो गरेर खोलिन् कोला भगवान लु लिनुहोस् है भनेर यसो मुखमा लगाइदिन आँटेको त्यही बेलामा कोला चिप्ल्यो फल तल झऱ्यो बोक्रो मात्रै रह्यो भक्तवत्सल भगवानको अब सुदेशनाले खुवाउन लागेको ईश्वरलाई खुवाउन लागेको एउटा जाबो कोला थियो त्यो पनि भगवानलाई चढाएको त्यही कोला खुवाउन लाग्दा त्यो पनि चिप्लेर भुइँमा गयो त्यो फोहोरे भयो अब कसरी खुवाउनु भगवान कृष्ण मुसु मुसु हाँस्नुहुन्छ म भोकै भए त सुदेशना भन्नुभयो रुन लागिन् सुदेशना म गरिब म कति अभागिनी रहेछु हे भगवान मैले यत्रो भक्ति गरेँ तर आज हजुरलाई जब खुवाउन लाग्दाखेरि मेरो हातबाट कोला झऱ्यो म कति अभागिनी हजुरलाई मैले सेवा गर्न पनि सकिनँ नि प्रभु भनिन् भगवान भन्नुहुन्छ हे सुदेशना के भनेको खोइ त भन्नुभयो च्याप्प बोक्रा समात्नुभयो त्यही बोक्रा मुखमा हालेर चबाएर भगवानले निलिदिनु भयो र भन्नुभयो म तृप्त भएँ सुदेशना भन्नुभयो भक्तवत्सल भगवानको पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति तदपि भक्ति प्रहृतम अस्नामी प्रयतात्मनः मलाई त 84 व्यञ्जन चाहिँदैन भाव र भक्तिले मलाई जे कुरा समर्पण गर्छ म त्यसैलाई स्वीकार गर्छु भगवानले भन्नुभयो बोक्रा चबाएर निल्नुभयो बोक्राले तृप्त हुनुभयो भगवान फल चाहिएन सुदेशनाको त्यो भक्तिले गर्दाखेरि अन्त्यमा विदुर र सुदेशनालाई आफ्नो दिव्य अलौकिक लोक प्रदान गर्नुभयो त्वं तु भक्ति प्रियातस्य सततो प्राणतोधिका हे देवी तिमी त भक्ति औ झन् त्यसरी गरिबको झुपडीमा त परमात्मा जानुहुन्छ कुनै कुरा हामीले अहंकार र अभिमान गरेर मैले भगवानलाई यति चढाएँ मैले भगवानको लागि उति गरेँ मैले यसो गरेँ मैले उसो गरेँ भन्दै हिँड्नु त धिक्कार छ जीवनमा सबभन्दा ठुलो मैले भगवानको अगाडि म बसेर हात जोड्न दुईटा सग्ला हात ईश्वरले दिनुभएको छ दुईटा सग्ला पाउ दिनुभएको छ कमसेकम पैदल हिँडेर मन्दिरसम्म जान सक्छु त्यो ईश्वरले कृपा गर्नुभएको हो त्यति दिनुभएको छ प्रभु सदैव सत्य बोल्ने बानी दिनुहोस् सदैव दिव्य कर्म गर्ने बानी दिनुहोस् भनेर ईश्वरसँग माग्न सकौँ त्यही नै सबैभन्दा ठुलो कुरा हो सत्यादि त्रियुगे बोध वैराग्यो मुक्ति साधको कलौ तु केवला भक्तिर ब्रह्म सायुज कारण हो सत्ययुगमा त्रेतायुगमा द्वापर युगमा यज्ञ होमादि देवताको तप गरेर प्राप्त हुने जुन फल हो त्यो कलियुगमा भाव र भक्तिले भगवानको लागि थोरै गरेको सेवा पूजाले र एकछिन गरेको सत्संग र भक्तिले नै हामीलाई त्यो तपस्याको फल प्राप्त हुन्छ त्यही भएर हामी सबैले प्रेमसँग एकचोटि भनिदिनुस् न राधे राधे ईश्वरीको कृपा भगवानको कृपाबाट यो सबै कुरा पोषणम स्वयं रूपेण वैकुण्ठे त्वं करोसि च हे देवी वैकुण्ठमा गएर तिमी के गर्छौ र जुन आनन्द यो धरतीमा छ जुन आनन्द यो धराधाममा छ त्यो त अरू कतै पनि छैन कलिना सदृश कोपी युग नास्ति बरानने कलियुग भन्दा राम्रो योग अरू केही पनि छैन भन्दै हुनुहुन्छ कसले भन्दै हुनुहुन्छ नारद मुनिले भन्दै हुनुहुन्छ मान्नु त पर्यो नि अरू लोकमा केही पनि सुख छैन हामी अरू लोक वैकुण्ठ भन्छौँ यो सबैभन्दा राम्रो त यो मानवीय कमसेकम यो सङ्गम भएको छ हेर्नु यत्रो ठुलो जम्का भेट भएको छ यो के सत्यलोकमा होला त यो वैकुण्ठमा होला त हुँदैन यो भगवान स्वयं भन्दै हुनुहुन्छ यो वहाँ हुँदैन यो चाहिँ यहाँ हुन्छ यो त सङ्गम हो पान्थ सङ्गम जसरी गङ्गाजी एकतिरबाट बगेर आउँछिन् जसरी यमुना एकतिरबाट बगेर आउँछिन् जसरी चाहिँ सरस्वती नदी तीनटी नदी एकतिरबाट आएर जहाँ भेला हुन्छन् त्यसलाई भन्छ सङ्गम त्यस्तो यो सङ्गम हो हामी आयौँ हजुरहरू हुनुहुन्थ्यो अरू आउनुभयो सङ्गम भयो कति राम्रो कति भक्तिको धारा प्रवाह बगेको छ यहाँ गङ्गा जमुना सरस्वती स्वरूप भक्ति बगेको छ भाव बगेको छ अनि सत्सङ्ग बगेको छ योभन्दा ठुलो अहोभाग्य के हुन सक्छ र भक्तवत्सल भगवानको अन्य धर्मा तिरस्कृत्य पुरस्कृत्य महोत्सवां न दाहं हरिर्दासो लोके त्वां न प्रवर्तते
यो भन्दा ठुलो हरिको दास हुनुभन्दा अरू ठुलो संसारमा कसैको दास नहुनु है, अरूको दास नहुनु, तर हरिको चाहिँ दास हुनु, भगवानको चाहिँ दास हुनु है भनेर। न प्रेतो न पिशाचो वा राक्षसो वसुरूपी वा भक्तियुक्त मनस्कानां स्पर्शने च प्रभुर भवेत। जोसुकै भए पनि ईश्वर भक्ति गरेको छ भने त्यो पार तरेर जान्छ। न तपोर्भिर न वेदैश्च न ज्ञानेनापि कर्मणा। वेद पढ्नु पर्दैन, उपासना गर्नु पर्दैन, तपस्या गर्नु पर्दैन, तर मनबाट ईश्वरको भक्ति गरे त्यतिले नै मुक्ति दिन्छ है। अलम व्रतेरलम तीर्थेरलम योगेरलम मखेर अहम ज्ञान कथा लापेर भक्ति रेकैव मुक्तिदा। हे भक्ति तिमी त त्यस्तै हौ, सबैले सबै त्यो कर्म गरे पनि यदि दम्भ भयो अहंकार भयो, ज्ञानीजन विद्वान हो भनेर पण्डित हो भनेर त कथा भनेर हिँड्छन्, परन्तु अहंकार र अभिमानलाई चाहिँ जित्न सकेन भने त्यो व्यर्थ हुन्छ, निरर्थक हुन्छ, अर्थ साधक हुँदैन है भन्नुहुन्छ। य अलम व्रतैरलम तीर्थैरलम योगेरलम मखै। त्यही भएर यति कुरालाई बुझेर कर्म गर्नुपर्छ है। तयोर्बोध मारे वे कराग्रेण विमर्दयन भन्नुभयो। यति मधुर बाणी बोलेर भक्तिलाई सम्झाउनुहुन्छ। केही न केही त गरौँला नि, एकछिन पखाई म आफ्नो वेद बाणीद्वारा तिम्रा ज्ञान र वैराग्यलाई जगाउँछु भन्नुहुन्छ। वेद वेदान्त घोषैश्च गीता पाठेर मोहर मोहर बोध्यमानो तदा तेन कथम चित्तो थितो बलात्। वेद वेदान्त पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, अनेक प्रकारको मन्त्रहरू पढ्नुहुन्छ। ए जागा नए बाबु जागा भन्नुहुन्छ, यसो जुरुक उठे चाहिँ गर्छन्, फेरि पुर्लुकै लड्छन्, फेरि एकछिनमा गीता पढ्नुहुन्छ, फेरि उठे उठे चाहिँ गर्छन्, फेरि पुर्लुकै लड्छन्। ज्ञान र वैराग्य त्यस्तो अवस्थाका छन्। भक्ति त प्रबल छिन्। आकाशवाणी भयो व्योमवाणी तदेवाभुन मां ऋषि खिद्यताम् इति उद्यमः सफलस्तेषां भविष्यति न संशयः। व्योमवाणी आकाशवाणी भयो, ए ऋषि, ए नारद मुनि, सत्य कर्म गर न, राम्रो कर्म गर, सत्कर्म खोज त। संसारमा सबैभन्दा राम्रो उत्तम कर्म के हो त्यो खोज, अनि त्यही चाहिँ गर। त्यति गर्यो भने ज्ञान वैराग्य उठ्छन्। अब सत्य कर्म के गर्नु? मैले अहिलेसम्म भगवानको नाम जपेर हिँडे नारायण नारायण भन्दै संसार भ्रमण गरे के यो असत्य हो? अनि अर्को सत्कर्म चाहिँ मैले के खोज्नु? अब मनमा लाग्यो एकछिन है म कहीँ गएर खोजेर आउँछु, कता जाउँ त भन्दै चारैतिर खोज्न लाग्नु भयो। ऋषिका आश्रम जानुभयो, जताततै भौतारिँदै हिँड्नुभयो। कति ऋषिहरूलाई सोध्नुहुन्छ, मरिचीलाई सोध्नुहुन्छ, अत्रिलाई सोध्नुहुन्छ, अङ्गिरालाई सोध्नुहुन्छ, पुलस्त्यलाई सोध्नुहुन्छ, क्रतुलाई सोध्नुहुन्छ, क्रियालाई सोध्नुहुन्छ, अनेक प्रकारका ऋषिहरूलाई सोध्दा कसैले भन्न सक्दैन। नारद जस्तो ब्रह्मज्ञानीले आज सत्कर्म के हो भनेर खोज्दैछन्। जान्ने विद्वानले मैले हजुरहरूलाई भने कि कर्मकाण्ड पूजा कसरी गर्नुपर्छ भनेर मैले हजुरहरूलाई सोधेँ भने त व्यर्थै हुन्छ। मैले बताउनु पर्ने, मैले सोधेँ भने त बेकारै भयो नि त। त्यही भएर आज नारदजीले चाहिँ ऋषिमुनिहरूलाई सोध्दै सोध्दै हिँड्दाखेरि चाहिँ सबै छक्क परे, होइन अचम्म छ। नारद स्वयं सत्कर्म खोज्दै हुनुहुन्छ। अब कहाँबाट ल्याउँ सत्कर्म? के हो सत्कर्म भनेको? खोज्दै जाँदाखेरि अचानक हरे शरणमेवं हि नित्यं शेषमुखे वचः। बद्रीनारायण धाममा, विशालापुरी धाम बद्रीनारायण धाममा सनकादि मुनिहरूसँग चाहिँ भेट भयो र उनै सनकादि मुनिहरूले भक्ति ज्ञान र वैराग्यलाई हामी ठिक गर्छौँ है भनेर नारदजीलाई बताउनु भयो। मम चिन्ता कुरु देवर्षि हर्ष चित्ते सुखावह। हजुर चिन्ता गर्नु पर्दैन, हजुरको चिन्तालाई हामी समाधान गर्छौँ। केही छैन, सत्कर्म भनेको हामीले बुझिसक्यौँ। अब हरिद्वारको आनन्द नाम गरेको तटमा ज्ञान भक्ति वैराग्य तिनैजना आउनु, तिमी पनि आउनु है नारद। त्यहीँ बसेर केही गरौँला, सत्कर्म गरौँला, यज्ञ गरौँला। त्यही यज्ञले चाहिँ ज्ञान र वैराग्यलाई जगाउन सकिन्छ। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै। ज्ञान यज्ञ हो सत्कर्म भनेको, ज्ञानको यज्ञ सत्कर्म भनेको भागवत यज्ञ हो। त्यही चाहिँ लगाउँला र मुक्ति दिउँला। श्रीमद् भागवतालाप सत्तुगीता सुकादेवे। जुन सुकदेव महाप्रभुले गाउनु भयो, उनै सुकदेवले गाउनु भएको यो भागवत पुराण लगाउँला है भन्नुभयो। र हरिद्वारको आनन्द नाम गरेको तटमा यो श्रीमद् भागवत महापुराणको वाचन गरेर श्रवण गराउन लाग्नुभयो। वेदोपनिषदा जाता
सारा जाता भागवती कथा अत्युक्ता ततो भाति पृथक भूता फलाकृते सबै कर्मको फल दिने यही भागवत हो, यही सुन्नुपर्छ भन्नुभयो। र भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानकृत मोहमदान्धकार नाशं विदाय हि ततोदयते विवेकः। उदयते विवेक। आज यो विवेकको उदय भयो, भाग्यको उदय भएर हे सनकादि मुनि हो हजुरहरूसँग यसरी भेट भयो। अब भक्तिको, ज्ञानको, वैराग्यको उद्धार हजुरले नै गर्नुपर्छ है। हजुरकै हातबाट उद्धार हुनुपर्छ भनेर दिव्य प्रार्थना पनि गर्नुभयो सज्जन। यो पावन प्रसङ्ग मैले यहाँहरूलाई वर्णन गरेँ भक्तवत्सल भगवानको, राधा गोविन्द भगवानको। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, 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 गरिबको झोपडीमा मुसु मुसु हाँसेर। श्याम सुन्दर भगवान की। र भक्तजनहरू मोबाइल झिकेर एउटा सानो काम गरिदिनु होला, मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। मोबाइलमा युट्युबमा गएर प्रेम सागर निरौला सर्च गर्नुभयो भने र हजुरहरूले सब्स्क्राइब गरिदिनु भने 100 भए पनि मेरो सब्स्क्राइब बढ्ने थियो। यत्रोजना हुनुहुन्छ, सबैको हातमा मोबाइल छ, यसो झिक्नु इन्टरनेट हुन्छ। युट्युबमा गएर प्रेम सागर निरौला सर्च गरेर त्यो रातोलाई ठ्याक्क थिचिदिनु होला। यति सहयोग गरिदिनु होला। जय श्री राधे। जय भक्तवत्सल भगवानको श्रद्धेय भक्तजन, अब हामी मधुर आजको प्रसङ्गलाई श्रवण गरिसकेका छौँ।